दर्शकबिन नमस्कार, कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल गवाली। आजको श्रृङ्खलामा हामीले नेपाली खेलकुदको चर्चा परिचर्चा गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि बुटवल क्रिकेट विकास समितिका नवनिर्वाचित अध्यक्ष नेत्रप्रसाद पौडेल हुनुहुन्छ। स्वागत छ पौडेलजी। धन्यवाद यहाँहरूलाई। आराम हुनुहुन्छ? आरामै छ। अब तपाईँहरू क्रिकेट एसोसिएसन नेपालको एउटा शाखा जो बुटवलमा तिन वर्षदेखि झन्डै झन्डै पाँच वर्षदेखि क्रियाशील हुनुहुन्छ, हजुर, क्यानमा ठुलो विवाद छ। विवाद हुँदाखेरि तपाईँहरू जस्ता साना संस्थाहरू अथवा जिल्लामा रहेका विभिन्न खेलकुदसँग जोडिएका संस्थाहरूलाई कस्तो मार परेको छ? हामीहरूलाई स्वाभाविकै हो मार पर्नु, किनकि तपाईँको कुनै पनि अभिभावक नभएको ठाउँमा त्यसको सन्ततिहरूले कस्तो असर पर्छ भन्ने कुरा त सबैलाई थाहा भएकै कुरा हो। त्यही अवस्थामा हामीलाई पनि अनेक क्लबहरूलाई, क्लबसँग आबद्ध भएका खेल प्रेमी सबैलाई यसले प्रत्यक्ष असर पारेकै छ है। किनकि अभिभावक नभएपछि स्वत हिँड्ने बाटोहरू हुँदैन, गाइडलाइन्स गर्ने माध्यम हुँदैन, त्यस कारणले असर परेकै छ। अब तपाईँहरू अभिभावकविहीन भए पनि आफ्नो क्षमताले जति पनि काम गरिराख्नु भएको छ नि, हजुर, आम मानिसहरूको विश्वास कसरी जितिराख्नु भएको छ? यसमा त खेल क्षेत्रमा सपोर्ट गर्ने आम पब्लिकहरूको धेरै सपोर्ट छ हामीहरूलाई, किनकि तपाईँहरूले गर्नुहोस्, हामी त्यसमा के गर्नुपर्छ होइन, हामीले होस्टेलमा यसो गर्न हामी सधैँ तत्पर छौँ भन्नुहुन्छ उहाँहरूले। क्लबहरूले पनि ठिकै छ नि त, हामी क्यान एउटा ठाउँमा छ भने हामी स्थानीय रूपमा हामीले गर्नुपर्ने कामहरू, काम कर्तव्यहरू हामी चाहिँ निरन्तरता गरिरहन्छौँ भन्ने किसिमले सबै क्लबहरू त्यसमा आबद्ध छन्। सहकार्य राम्रै भएछ, त्यसैको फलस्वरूप होला रूपन्देहीमा कुनै पनि प्रतियोगिता रोकिएको छैन क्यानको विवादले गर्दा। जिल्लाले लिगदेखि लिएर तपाईँको स्थानीय क्लबहरूले गराउने टुर्नामेन्टहरू कुनै असर परेको छैन। क्यानले बेला बेलामा तपाईँका टुर्नामेन्टहरूलाई नगर, अहिले यो अवस्था जटिल छ भनेर कहिलेकाहीँ परिपत्र गर्छ गर्दैन? त्यस्तो चाहिँ छैन, छैन, त्यस्तो छैन। तपाईँहरू स्वतस्फूर्त रूपमा काम गर्नु, हामी गर्न पाउँछौँ, त्यो त्यसमा चाहिँ गर्न पाउँदैन भन्ने किसिमको त्यस्तो अवरोध छैन। जस्तो नि अब आमा बुवा नभएको छोराछोरीलाई, अनाथहरूलाई, खास गरी अन्य व्यक्तिहरू, पब्लिकहरूको बढी माया हुन्छ, जस्तो हामीले रूपन्देहीका विभिन्न अनाथालयमा पनि देख्छौँ, जसको आमा बुवा छैनन् तर पनि आम मान्छेहरूको उनीहरूलाई माया छ, हजुर, सबै उनीहरूको आमा बुवा हुन् हो। त्यस्तै तपाईँहरू पनि अहिले क्यान विवादमा छ, क्यानले खास गरी तपाईँहरूलाई मोनिटरिङ गर्नेदेखि लिएर तपाईँहरूलाई सुझाव सल्लाह दिने, एउटा मार्गदर्शन गर्ने काम गर्न सकेन, तर पनि तपाईँहरूलाई अन्य पब्लिकको माया चाहिँ बढ्यो एकदम। यसले गर्दा काम गर्न कस्तो हौसला मिल्छ? एकदम हौसला मिल्छ, एकदमै, त्यसमा चाहिँ कुनै दुई मतै छैन। हामी चाहिँ सजगमा काम गर्न गरेका छौँ र गर्छौँ पनि भोलिका दिनहरूमा। यहाँका स्थानीय रूपमा जस्तै हामीले यहाँ बुटवलमा कुनै पनि टुर्नामेन्ट गर्दाखेरि जिल्लाले पनि सपोर्ट गरेको छ, जिल्ला क्रिकेटले पनि, हजुर, उनीहरूले पनि त हुन त विवादित छ नि त ज्ञान, र पनि उनीहरूले हामीलाई के चाहियो त हजुरहरूलाई होइन, बलदेखि लिएर होइन, एउटा टेक्निकल कमिटीदेखि लिएर उहाँहरूले हामीसँग राय सल्लाह मागिरहेको अवस्था छ अहिले पनि। अब तपाईँ निर्वाचित भएको झन्डै झन्डै तिन महिना लाग्यो, हजुर, अहिले बुटवल क्रिकेट विकास समितिको गतिविधि चाहिँ के छ, के गरिराख्नु भएको छ? तपाईँ आए पछाडि आम क्रिकेटसँग अथवा खेलकुदसँग जोडिने, यसमा रुचि राख्ने मान्छेहरूले के परिवर्तनको अनुभूति गरे? अहिले हामीले हुन त यो अलि 70 सालबाटै गठन भएबाटै हामीले चाहिँ पहिलो चरणमा एउटा इन्टर कलेज टुर्नामेन्ट गरेका थियौँ, हजुर, त्यसपछि हामी यस्तै अन्यलमा हामी रुमल लिइराख्यौँ, अनि कहिले के विवाद, कहिले के विवादले गर्दा खासै उल्लेखनीय कामहरू गर्न सकेका थिएनौँ, हजुर। तर पछि म निर्वाचित भएर आइसकेपछि अब हाम्रो पहिलो लक्ष्य भनेको बुटवल जस्तो ठाउँमा, हजुर, एउटा चाहिँ बुटवलमा लगभग हजुरको 13-14 क्रिकेट क्लबहरू छन्, हजुर, 13-14 क्रिकेट क्लब भए पनि ती क्रिकेटरहरूलाई खेल्ने मैदान छैन, सबभन्दा विडम्बना। बुटवल उपमहानगरपालिका जस्तो ठाउँमा एउटा क्रिकेट मैदान नहुनु भनेको हामी सम्पूर्ण क्रिकेट प्रेमीहरूलाई, क्रिकेट खेलाडीहरूलाई, क्रिकेट क्लबहरूलाई एउटा दुःखद कुरा हो, त्यो भन्नै पर्ने हुन्छ होइन। मैले अलिकति लाज पचाएर भने, तर पनि कस्तो हुन्छ भने अहिले हाम्रो पहिलो चरणको काम भनेको क्रिकेट मैदानकै खोजीमा छौँ होइन। त्यो बावजुद पनि अहिले हामीले भर्खरै यो TPL 2 मा चाहिँ हामी बुटवलबाट एउटा प्रतिनिधित्व गराएर बुटवल क्रिकेट विकास समितिले केही त गरौँ भन्ने गरेर TPL 2 चाहिँ बुटवल क्रिकेट विकास समितिले एउटा टिम इन्ट्री गरेको छ, त्यसमा चाहिँ भाग लिन्छ। बुटवल डाइनामाइट भन्ने नामले बुटवलकै प्रतिनिधित्व, अरू क्लबहरू छैन,
त्यसमा चाहिँ बुटोलले प्रतिनिधित्व गरेछ र चाहिँ हामी रिसेंटली अहिले चाहिँ नगरपालिकासँग खेलकुद विकास समितिसँग एउटा सहकार्य हुँदै गएर ग्राउन्डको खोजीमा छौँ ग्राउन्ड खोजी लगभग लगभग अन्तिम अन्तिम चरणमा छ अनौपचारिक बैठकहरू हामी क्लबका साथीहरू खेलकुदका अध्यक्षज्यूहरूसँग नगरपालिकाका प्रतिनिधिहरूसँग चाहिँ हामी बस्ने कार्यक्रम अनौपचारिक रूपमा भइरहेको छ अब केही दिनमा हामीले चाहिँ त्यसलाई औपचारिक रूपमा ल्याएर ठाउँ स्थानहरू सबै फिक्स गरेपछि अन्य अरू कार्यक्रमहरू खेलकुदका अनेक कार्यक्रमहरू अनि बल्ल अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएछु अब अहिले खासमा रूपन्देही जिल्ला क्रिकेटसँग जोडिएको अथवा क्रिकेटका लागि हस्तीहरू जन्माउने जिल्ला भनेर पनि एकदम परिचित छ एकदम तर रूपन्देहीको भैरहमा जति क्रिकेटको विकास छ तुलनात्मक रूपले रूपन्देहीकै बुटवल अथवा अहिले त प्रदेश पाँचको राजधानी बुटवल यहाँ त शून्य प्राय छ नि क्रिकेट गतिविधि लगायत भैरवाको तुलनामा बुटवल निकै शून्य छ होइन होइन यसलाई यसरी मिडियामा यसरी नजाउँ तर भन्दाखेरि हो सबैले हेर्ने नजरले त्यही नै सोच्छन् तर त्यो गलत हो किन गलत हो भन्दाखेरि भैरवामा क्रिकेट क्लब कति छन् बुटवलमा क्रिकेट क्लब तपाईँको 13-14 रिसेन्टली छन् खेलाडीकै तुलना गर्नुहुन्छ भने बुटवलमा खेलाडीहरू अन्तर्राष्ट्रिय खेलाडीदेखि लिएर नेसनल खेल्ने खेलाडीहरू बुटवलमा बढी छन् है हिजो बुटवलको सेलेक्सन कमिटीमा पनि बुटवलको एक दुईजना पर्थ्यो भने अहिले आएर यता आएर लगभग 4-5 बुटवलको पर्ने स्थिति छ देखिराखेकै छ हजुर तर यो रूपमा हामीले अझै यो बेलामा पनि हामीले एउटा चाहिँ ग्राउन्ड दिन सकेनौँ होइन खेल मैदान दिन सकेनौँ सामान्य अभ्यास गर्ने चाहिँ ठाउँ पनि हामीले दिन सकेनौँ भने यो स्थिति खस्कदो हुन्छ खस्किन्छ किनकि अभ्यास गर्न त हिजो चाहिँ देवद भैरुवा गएर अभ्यास गर्ने अवस्था अहिले पनि त छ नि तर एउटा सामान्य प्रयास अभ्यास गर्न समेत यहाँ चाहिँ बुटवलमा छैन अब यो मान्छेहरूको एउटा मनोभावना जो हिजो जस्तो भयो त्यस्तै खालको भावना दिमागमा रहिराख्छ मान्छेहरू हजुर होइन हजुर यो चाहिँ हुनुको कारण चाहिँ के हो अब तपाईँले भन्नुभयो नेसनल प्लेयर पनि बुटवलमा छन् अब क्लबहरू पनि 13-14 अहिले पनि क्रियाशील छन् बुटवलमा छन् छन् तर यसको पहिचान यसको प्रचार प्रसार तुलनात्मक रूपले कम छ बुटवलको यो कारण के हो हिजोदेखिकै कमजोरी हो कि आज यति धेरै प्लेयर हुँदा यति धेरै क्लब हुँदा पनि तपाईँहरू पछाडि हुनुहुन्छ यसको एउटै कारण देखिन्छ पहिलो नम्बर छर्लङ्ग देखिने कारण त ग्राउन्ड खेल मैदानै नहुनु हो हजुर किन खेल मैदान हुने बित्तिकै त यहाँका अनेक क्लबहरूले एउटा एउटा आयोजना गर्छ नि बाहिरबाट बोलाएर एउटा टुर्नामेन्ट गराउने अवस्था रहन्छ नि त तपाईँले देखिहाल्नुभयो क्याम्पस जस्तो त्यस्तो ग्राउन्डमा रिसेन्ट भर्खरै एउटा गेम भयो जबकि दौडिने स्थिति पनि छैन छैन होइन खुट्टा भाँचियो भने त्यसको रेस्पोन्स लिने कसले होइन त्यसको निकाय छैन होइन न्युजबल गरौँ न त भन्दाखेरि न्युजबल खेल्ने ठाउँ छैन खेल्ने सबैको इच्छा छ चाहना छ खेलाडीहरूले हामीसँग दाइ कहाँ खेल्ने होला हामी भन्छन् तर हामीसँग त्यो जवाब छैन दिने होइन त्यसले गर्दा पहिलो नम्बर त कारण ग्राउन्डै हो खेल मैदान हो है खेल मैदान भइसकेपछि नै क्लबले एउटा न एउटा प्रोग्राम ल्याएकै हुन्छ गेमहरू गराएकै हुन्छ त्यो गेम गराइसकेपछि यहाँको क्रिकेट अटोमेटिकली माथि जान्छ त्यसमा चाहिँ दुई मात्रै छ अब नेत्रजीको नेतृत्वले चाहिँ अब तत्कालै बुटवलमा चाहिँ एउटा खेलकुद मैदानको खोजी गरिरहेको छ अब बुटवल अथवा छेउछाउमा काहीँ होइन हजुर यो सम्भावित एरिया चाहिँ कता हुनसक्छ तपाईँले कति ठाउँमा मैदानहरू हेर्दै हिँड्नु भएको छ निरीक्षण गर्नुभएको छ कुन चाहिँ सुइटेबल रहन्छ अब हामीले त एकदमै सुइटेबल सोच भनेको त देवीनगरै देखेका थियौँ हजुर है रङ्गशालाको माथिपट्टि उपयुक्त सबै क्लबहरूलाई चाहिँ उपयुक्त हुने ठाउँ देवीनगर नै देखेका थियौँ त्यसको लागि हामीले पत्राचारहरू पनि गऱ्यौँ हामीले चाहिँ पुरा 12-13 क्लबलाई निर्णय गराएर सबै त्यो प्रतिवेदन पनि पेस गऱ्यौँ है स्थानीय सरकारहरूमा दियौँ तर उहाँहरूबाट पनि हुन्न पनि नभन्ने काम पनि नहुने भन्ने अवस्था छ र अहिले आएर केही समयमा हामी चाहिँ 13 र 12 र 13 केही महिना अगाडि 13 एउटा चाहिँ ग्राउन्ड हेरेको थियौँ त्यहाँ हेर्दाखेरि अलिकति त्यो जङ्गल एरिया भएको भएर अहिलेको उसमा सिचुएसनमा जङ्गल फडानी गर्न अलिकति सम्भव अलिकति यो चाहिँ कहाँ हो 13 भने यो ढाबा हजुर ढाबाको नजिकै हो त्यहाँ चाहिँ पनि हेऱ्यौँ त्यहाँ अलिकति ठाउँ त उपयुक्त थियो तर त्यहाँ अलिकति जङ्गलहरू मास्नुपर्ने रुखहरू ढाल्नुपर्ने अवस्थाले गर्दा त्यहाँ अलिकति चाहिँ गाह्रो देखियो त्यसले गर्दा अहिले रिसेन्टली चाहिँ हामी चाहिँ वार्ड नम्बर 12 बदेल पोखरी एरियामा चाहिँ हामी निरीक्षण गर्दैछौँ खेलकुद विकास समितिका अध्यक्षज्यूले पनि त्यहाँको लागि चाहिँ नै गरौँ भनेर मलाई लगेर चाहिँ देखाउनु भयो हामी कमिटीका साथीहरू पनि गएर हेऱ्यौँ उपयुक्त नै देखिएको छ
सबै क्लबहरुको साथ र सहयोग अब हजुरहरु जस्तो मिडियाले पनि यसलाई चाहिँ अलिकति प्राथमिकतामा राखेर हैन गर्नु भयो भने देखि भोलिको दिनमा पक्कै पनि एउटा चाहिँ बुटोलमा क्रिकेट ग्राउन्ड भयो रे भनेर चाहिँ देख्ने दिन बुटोलमा आउने पिढीले अहिलेको पिढीहरुले जसरी दुःख पाई पाई खेलेका छन् यहाँ देखि देव हजुरको देवजा गएर भैरुवा गएर खेल्ने अवस्था छ पक्कै पनि अब छोटै समयमा एउटा चाहिँ ग्राउन्ड चाहिँ बुटोलमा हुनेछ भन्ने आशा चाहिँ लिएछु अब बुटोलको महानगरपालिका भित्रकै खेलाडी र यहाँ भित्रकै एउटा मैदान चाहिँ छिटै एकदम हामी रिसेन्टली भनिरहँदा म एउटा कार्यक्रम पनि मैले फेरि शब्द पनि जोड्न चाहे हजुर यो ग्राउन्डको एउटा चाहिँ निष्कर्ष निस्किसकेपछि हामीले एउटा बुटोल प्रिमियम लिग भनेर एउटा चाहिँ सुरु गर्छौँ त्यसमा चाहिँ हजुर त्यो त्यसमा चाहिँ हामीले बुटोल भित्रकै क्लब हजुर र बुटोल भित्रकै खेलाडी स्थानीय खेलाडी हजुरलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिएर त्यसरी खेलाउने सोचमा छौँ हामी प्लानिङ छ पहिला चाहिँ त्यो प्लानिङ भन्दा पनि अहिले ग्राउन्ड फाइनल गर्नुपर्ने मैदान सकिए पछाडि बीपीएल सुरु गर्छौँ एकदम पहिलो पटकै त्यसमा चाहिँ अब तपाईँ मेरो कार्यकालमा चाहिँ तपाईँको कार्यकाल जो अब क्रिकेट विकास समिति जो बुटोल क्रिकेट विकास समिति स्थापना 2070 भयो पाँच वर्ष यतापट्टि आइपुग्दा पनि त्यति धेरै फड्को मार्न सकेको छैन अब तपाईँको नेतृत्वमा आम अपेक्षा के पाउनु भएको छ तपाईँ ठाउँ ठाउँमा जानु भएको छ खेलाडीहरूलाई भेट्नु भएको छ खेल प्रेमीहरूलाई भेट्नु भएको छ हजुर उहाँहरूले तपाईँबाट के आशा गरेका छन् होइन यहाँ त हामीबाट भन्दा पनि बुटोलमा क्रिकेट क्लबहरूबाट धेरै आशा गरेका छन् खेलाडीहरूले म यो क्लबबाट खेल्न पाए हुन्थ्यो ऊ क्लबबाट खेल्न पाए हुन्थ्यो भने आशै छ तर बुटोलमा सिस्टम अथवा बुटोलमा नभनौँ अन्य ठाउँमा पनि यो कुनै पनि अहिले पनि त्यो स्थिति छैन कि यो खेलाडी यही क्लबको हो भन्ने कुरा स्थायी रूपमा छैन जो मन लाग्यो जता मन लाग्यो त्यो चाहिँ त्यसरी खेल्ने अलिकति भद्रको अवस्था छ त्यो एउटा सिस्टम बसाल्न अलिकति टाइम लाग्छ त्यसलाई त्यसको लागि सबै क्लबहरूलाई को छाता सङ्गठन भनेर एउटा साझा संस्था बुटोल क्रिकेट विकास समिति हो त्यसमा चाहिँ सबै क्लबका हामीले अहिले चाहिँ सबै क्लब र एकाडेमीको एक एकजना प्रतिनिधि गराएर हामीले 21 कमिटी गठन गरेका छौँ है त्यो कमिटीमा सबै क्लबहरू आबद्ध छ क्लबका मेम्बरहरू एक एकजना गरी हामीले आबद्ध गराएका छौँ त्यसै गरी हामीले क्लबहरूलाई पनि आबद्ध गराउँछौँ त्यो क्लबहरूले चाहिँ जो हामीले बिपिएल भन्यो बुटोल प्रिमियर लिग भन्यो नि त्यसमा चाहिँ आबद्ध हुने क्लब मात्रै खेल्न पाउँछ हजुर है त्यो एउटा सिस्टम चाहिँ ल्याउँछौँ त्यो ल्याइसकेपछि अनि पल्लो खेलाडीहरूलाई पनि एउटा ट्र्याकमा राख्ने होइन डिसिप्लिनमा राख्ने किनकि क्रिकेट भनेको अलिकति डिसिप्लिन गेम हो होइन अलिक भद्र गेम हो सबैले बुझ्दैनन् होइन त्यसले गर्दा अलिकति गर्न चाहिँ गाह्रो छ हजुर होइन चुनौतीहरू पनि धेरै छन् अब विगतमा पनि जबबाट बुटोल क्रिकेट विकास समिति गठन भयो तबसम्म काम चाहिँ नभएको पनि होइन तर के थियो भने स्थानीय सरकार थिएन स्थानीय सरकार नहुँदाखेरि अलिकति काम गर्न गाह्रो भएको हो र पनि हामीहरू बिचमा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ होइन कम्युनिकेसन ग्याप यस्ता कुराहरूले पनि त्यसलाई मार खान्छ होइन अब त्यसलाई सुधार्न पनि पर्छ हामीहरूमा त्यही भएर हिजो सानो कमिटी थियो होइन अहिले हामी अलिकति ठुलो कमिटी बनाएर सबै क्षेत्रलाई समेटेर सबै क्लबहरूलाई समेटेर एउटा चाहिँ ल्याइयो भनेदेखि चाहिँ भोलिका दिनमा पक्कै पनि क्रिकेटमा केही हुन्छ है बुटोलमा पनि अहिले बाहिरको जस्तै टुर्नामेन्टहरू हुन्छ भन्न पाउँदाखेरि हजुरहरूलाई पनि त खुसी लाग्छ होइन त्यस्तो दिन चाँडै नै हेर्न पाउनुहुनेछ अब खास गरी प्रदेश पाँचको सरकारले पनि एउटा पालिकामा एउटा खेलकुद मैदान बनाउने भनेर उसको योजना पनि छ तपाईँहरूको पनि यही खालको योजना छ तपाईँहरू खास गरी बुटोल क्रिकेट विकास समितिले बुटोल महानगरपालिकाभित्र एउटा राम्रो खेलकुद मैदान भयो भने खेलकुद गतिविधि गर्न पाइन्थ्यो यसको विकास हुन्थ्यो खेलाडीहरू उत्पादन हुन्थ्यो व्यावसायिक हुन्थ्यो खेलाडीहरू भन्ने तपाईँहरूको सोच छ र यो समय बित्दाखेरि झन्डै तपाईँ आएको झन्डै 3 लागेको छ स्थानीय सरकारको चासो यसमा तपाईँहरूलाई सहयोग चाहिँ कस्तो पाउँछ होइन यो नभन्न पर्ने कुरा भन्नै पर्ने हुन्छ हामीलाई स्थानीय सरकारबाट सपोर्टै छैन यदि स्थानीय सरकारबाट सपोर्ट हुन्थ्यो जसले जुन प्रदेश अनुसार चाहिँ खेल मैदान हुन्थ्यो भन्ने सोच हुन्थ्यो भने यो चाहिँ गाह्रो विषय नै होइन ठाउँ नभएको होइन ठाउँ छ योजनामा पर्दैन विभिन्न व्यवसायिक सङ्घ संस्थालाई जग्गा दिइराखेको छ अहिले पनि हेर्नुहुन्छ भने धेरै ठाउँमा जग्गा खाली नै छ कि है त्यो चाहिँ अब किन सोच नपुगेको हो त्यस विषयमा मैले जान्न चाहन्न त्योमा म बोल्न पनि चाहन्न तर अलिकति पनि सोच क्रिकेटप्रति हुन्छ भने ग्राउन्ड बन्न गाह्रो पनि छैन
हामी त यति पनि भनेका छौँ तपाईँलाई ठाउँ मात्र दिनुहोस् लगानी हामी गर्छौँ किनकि बुटवलमा यति धेरै कलाप छ यति धेरै बुटवलमा व्यक्तिहरू हुनुहुन्छ कि तपाईँहरूले काम गर्नुहोस् अनि राम्रो काम गर्नुहोस् है हामी सपोर्ट गर्छौँ भन्ने व्यक्तिहरू पनि प्रशस्त हुनुहुन्छ भन्नै पर्ने हुन्छ रूपन्देहीको तपाईँको यहाँको रूपन्देही च्यालेन्जर्स भन्ने धनगढीमा चाहिँ टुर्नामेन्ट गरेर उहाँ भाग लिन्छ है त्यो लगानी हामी त यहीँ गराउन सक्छौँ नि ओनर यहीँको हो रोहित बज्राचार्य यहीँ हुनुहुन्छ बुटवलमा अहिले हाम्रो बुटवल क्रिकेट विकास समितिमा हुनुहुन्छ त्यस्तै बुटवल क्षेत्रमा धेरै प्रतिभाहरू भएका खेलाडीहरू छन् धेरै सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ उनीहरूको सहयोग हामीले चाहिँ लिन सकिराखेका छैनौँ किन लिएर के गर्ने दिने कहाँ त भन्दा पनि उहाँहरूले हामीहरूलाई ठाउँ दिन सक्ने अवस्था छैन तर अब अहिले चाहिँ केही चाहिँ हुने बाटोहरू देखिएको छ सम्भावनाहरू छ होला जस्तो छ होस् अब जिल्ला रूपन्देहीमा खास गरी शक्ति गौचन बसन्त रेग्मी अनिल खरेल सन्दीप सुनार राहुल विक प्रकाश केसी लगायतका यस्ता हस्तीहरू जन्मेको जिल्ला हजुर उहाँहरू लामो समयदेखि यही जिल्लामा क्रियाशील रहनुभयो यही क्षेत्रको प्रतिनिधित्व गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि खेल्नुभयो उहाँहरूको स्थानीय स्तरमा खेलकुदको विकासका लागि उहाँहरूको भूमिका के पाउनु भएको छ उहाँहरूले के गरिदिएदेखि तपाईँहरूलाई अझै काम गर्न सजिलो हुन्थ्यो के छ अपेक्षा होइन उहाँहरू स्थापित खेलाडीबाट पनि यसका लागि जरुरी छ त्यो जुनियर खेलाडीहरूलाई जस्तै हाम्रो यसमा चाहिँ अलिकति मैले त देख्छु सिस्टमै नभएको किन भन्दाखेरि तपाईँको जति पनि अन्तर्राष्ट्रिय खेलेका सिनियर खेलाडीहरू छन् नि त्यो सिनियर खेलाडीको सँगसँगै एउटा जुनियर खेलाडीहरूलाई चाहिँ पनि सँगसँगै खेलाउने एउटा ट्र्याक बसेको भयो होइन त्यो जुनियरले पनि केही त सिक्थ्यो नयाँ खेलाडी उत्पादन अहिले त जति छन् सिनियर छन् त्यही नै सीमित छ हजुर नेपालको क्रिकेट त्यही नै सीमित छ एक दुईजना नयाँ जान्छन् अनि त्यो चाहिँ क्याम्प स्याम्प हुन्छ अनि क्याम्पमा बाहिरिन्छ आउने तिनै हुन् होइन तर अहिले 16 अन्डर 16 गेमै भएको छैन हेर्नुहोस् अनि नयाँ खेलाडी कसरी आउँछ त्यसले गर्दा जबसम्म ग्रास लेभलबाट क्रिकेट आउँदैन जबसम्म स्कुल लेभलबाट क्रिकेट आउँदैन जबसम्म जुनियरलाई चाहिँ माथि लैजाने चाहिँ एउटा ठाउँहरू बन्दैन तबसम्म क्रिकेट यस्तै हो तपाईँहरूको योजना चाहिँ नयाँ खेलाडी उत्पादनका लागि के छ हाम्रो त अहिले भने नि हामीले चाहिँ यो बुटवल क्रिकेट विकास समितिले बुटवलमा भएका विद्यालयहरूबाट एउटा चाहिँ टुर्नामेन्ट गर्दैछ गर्छ हजुर टुर्नामेन्टबाट हामीले दुईवटा टिम बनाउँछौँ दुईवटा टिम बनाइसकेपछि त्यो दुईवटा टिमलाई लगभग एक महिना टुर्नामेन्ट गराएर फेरि 15 जना एउटा टिम बनाउँछौँ त्यो बुटवलको टिम बन्छ हजुर त्यसमा चाहिँ हामी 20 वर्षभन्दा तलकालाई लाई हामीले प्राथमिकता दिएर त्यो टिम बनिसकेपछि उसलाई हामीले अन्य सङ्घ संस्थाहरूको सहयोगमा अन्य व्यक्तिहरूको सहयोगमा कहिले चितवन लाने हो कि कहिले कहाँ लाने हो कि कताबाट चाहिँ ल टुर्नामेन्टको लागि रिक्वेस्ट आउँछ त्यतै एउटा पठाउने अथवा चाहिँ उनीहरूलाई यहीँ बोलाएर भए पनि एउटा फ्रेन्डसिप म्याच खेलाएर हुन्छ कि होइन एउटा शनिबार एउटा सिरिज खेलाएर हुन्छ कि त्यो टुर्नामेन्ट खेलाएर यहाँका स्थानीय खेलाडीहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ हामी बुटवल क्रिकेट विकास समिति सधैँ लाग्नेछ अब हामी अन्त्यमा छौँ अन्त्यमा तपाईँले स्थानीय सरकार प्रदेश सरकार होइन सङ्घीय सरकार जिल्लामा भएका जिल्ला खेलकुद विकास समिति लगायतका अन्य सङ्घ संस्थाबाट तपाईँहरूकोलाई कस्तो वातावरण अथवा तपाईँहरूलाई कस्तो खालको सहयोग भइदिएदेखि काम गर्न सजिलो हुन्छ के छ अपेक्षा हामी त अहिले सहयोगमै ग्राउन्डमा छौँ हामीलाई एउटा खेल मैदान उपलब्ध गराइदिनु पर्यो स्थानीय सरकारले हुन्छ खेलकुद विकास समितिले हुन्छ ज्ञानले हुन्छ जसरी हुन्छ बुटवल उपमहानगरपालिका जस्तो ठाउँमा एउटा क्रिकेट खेल मैदान छैन त्यसको लागि व्यवस्था गरिदियो भने हामी चाहिँ यहाँका सम्पूर्ण क्लबहरूबाट चाहिँ एकदम हामी चाहिँ यो जतिको खुसी त त्यसको सीमै रहँदैन जो राष्ट्रियता जोड्ने भनेकै खेलकुद हो नेपालमा बेला बेलामा विभिन्न प्रकारका आन्दोलन हुन्छन् र एउटा गेमले चाहिँ राष्ट्रियता एकै ठाउँ बलियो बनाउँछ बलियो बनाएको हुन्छ यसका लागि तपाईँहरू क्रियाशील हुनुहुन्छ एकदम हुन्छ समय सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो खालको योजनालाई निरन्तर रूपमा अगाडि बढाउनु होला र छिट्टै बुटवल महानगरपालिकामा एउटा राम्रो खेलकुद मैदान बन्नेछ अपेक्षा गरौँ हस् धन्यवाद यहाँलाई पनि मलाई चाहिँ यहाँ आएर मलाई 2 शब्द बोल्ने क्रिकेटप्रति केही जिज्ञासा भइरहेको गतिविधिहरू बोल्ने मौका दिनुभयो म यस बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि यस मिडियाले यस्तै किसिमको भूमिका खेलिदियोस् यस्तै ग्राउन्डप्रति अलिकति चासो बढाइदियोस् है भन्ने
आशा राख्दै बिदा हुन्छु। धन्यवाद नेत्रजी, धन्यवाद। दर्शकहरू, आज हामीले कुराकानी गर्यौँ बुटवल क्रिकेट विकास समितिका अध्यक्ष नेत्रप्रसाद पौडेलसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।